चर्चित संसारकर्मी रवि लामिछाने आफूलाई विभिन्न आरोप लागिरहेको बेला आफ्नो फेसबुक पेजमा कडा रूपमा प्रस्तुत भएका छन्। रविले एक एक हिसाबसहित आफ्नो पछि लाग्नेहरूका लागि कडा जवाब दिएका उल्लेख गरेका छन्। रविले भनेका छन्, कुनै पनि अस्पताल मेरो होइन, जनताको सेवा हिजो पनि गरेँ, आज पनि गर्छु र भोलि पनि गर्नेछु। मेरो खुट्टा तान्न पछाडि परेकाहरू आफ्नो समय सही विषयलाई दिनुहोस्, रविले कडा रूपमा लेखेका छन्। रविले भनेका छन्, आफूले एक रुपियाँ पैसा कसैसँग मागेको छैन, मनकारी मानिसहरूको निरन्तरको अनुरोधमा सबै हिसाब पारदर्शी गरेका छौँ। कसैलाई शङ्का लागे म भागेको छैन, टेलिभिजनको अफिसमा आउनुहोस्, रविले चुनौती दिएका छन्। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, चर्चित संसारकर्मी रवि लामिछानेलाई विभिन्न आरोप लागिरहेको बेला रवि लामिछानेले आफ्नो फेसबुकमा 11 बुँदे कडा स्टाटस लेखेका छन्। रविले भनेका छन्, एक रुपियाँ कसैको खाएको भए मर्न तयार छु। यो स्टाटसले रवि लामिछानेलाई आलोचना गरिरहेका मानिसहरूलाई प्रष्ट पार्न उनले स्टाटस लेखेको बुझ्न सकिन्छ। पछिल्लो समय रवि लामिछाने सम्बन्धित अस्पताल जनमैत्रीका विषयमा विभिन्न प्रश्न उठिरहेका बेला रविले कडा स्टाटस लेखेका हुन्। रविले 11 बुँदामा स्पष्ट रूपमा जनताले बुझ्ने भाषामा स्टाटस लेखेका छन्। रवि लेख्छन्, कसैलाई स्पष्टीकरण दिन होइन, शुभेच्छुकहरूको भावनाको सम्मान गर्दै कसैमा भ्रम नपरोस् भनेर निकै समय खर्च गरेर अलि लामो लेखेको छु। बुदा बुदा पढेर मात्र प्रतिक्रिया दिनुहोला। पिपुल ओन्ली हेयर वाट दे वान्ट टु हेयर, सो डु नट वेस्ट अफ टाइम विथ एक्सप्लेनेसन भन्ने प्रसिद्ध भनाइ नै छ, रविले लेखेका छन्। रवि थप्छन्, त्यसैले आफूले चाहेको जस्तो मात्र सुन्न चाहनेहरूले नपढ्नु भए पनि हुन्छ, निकै लामो छ, समय खेर जान्छ, बाँकी स्वतन्त्र जिज्ञासुहरूका लागि 11 बुँदामा प्रष्ट पार्ने प्रयास गर्दैछु, रविले लेखेका छन्। रवि बुँदा नम्बर 1 लेख्छन्, जनमैत्री अस्पताल मेरो होइन, मेरो कुनै अस्पताल छैन, एक मुठी श्वासका लागि मात्र सङ्घर्ष गर्नुपर्ने ती दिनमा मास्कले मुख छोपेर लुक्नेहरूलाई सम्झाउँ कि जनमैत्री मात्र होइन, रविले लेखेका छन्। रवि बुदा नम्बर 1 लेख्छन्, जनमैत्री अस्पताल मेरो होइन, मेरो कुनै अस्पताल छैन, एक मुठी श्वासका लागि सङ्घर्ष गर्नुपर्ने ती दिनमा मास्कले मुख छोपेर लुक्नेहरूलाई सम्झाउँ कि जनमैत्री मात्र होइन, मनमोहन वीर पाटन एनएमसी धरानको बिपी नेपालगञ्जको वेस्टर्न चरीकोट धुलीखेल सहित देशका 18 अस्पतालमा हामीले विपन्न बिरामीलाई मद्दत गऱ्यौँ, अझै गर्दैछौँ, यी कुनै अस्पताल मेरा होइनन्, कुनै बिरामी मेरा आफन्त होइनन्, रविले लेखेका छन्। रवि 2 लेख्छन्, कोभिड प्रोटोकल अनुसार उपचार गर्दा लाग्ने खर्चभन्दा बढी रकम बिरामीलाई तिराउने कुनै पनि अस्पतालका विरुद्ध म अग्रपङ्क्तिमा छु, जनमैत्रीको विषयमा त म झन् निर्मम ढङ्गले अध्ययन गरिनेछ, रविले लेखेका छन्। केही हप्तामा म आफ्नो कार्यक्रम लिएर फेरि झनै निर्मम ढङ्गले प्रस्तुत हुँदैछु, प्रमाणसहित गुनासो लिएर आउनुहोला, म तपाईँको साथमा छु, रविले लेखेका छन्। रवि थप्छन्, त्यति बेला प्रमाणसहित मेरै पनि जमेर विरोध गर्न पाइने कुरामा ग्यारेन्टी दिन्छु, रविले लेखेका छन्। रविले 3 लेखेका छन्, सुरुमा ज्यान बचाइदिए पुग्छ भन्ने अनि ज्यान बाँचेपछि पैसा तिर्नुपर्छ भनेर उल्टो ज्यानै मारौँला झैँ गर्ने अस्पताल कर्मी र हामीलाई झम्टिने केही मानिसहरूलाई पाप धर्मको ख्याल राख्नुहुन अनुरोध गर्न चाहन्छु, भगवान्सँग उहाँहरूको दीर्घ जीवनको कामना गर्न चाहन्छु, अर्काले गाँस काटेर देश विदेशबाट दिएको पैसा ब्रान्डेड जुत्ता दुवै कानमा हिरोको टप लगाएर गरिब छु भन्ने केही नक्कली गरिबहरूलाई नदिएकै हो, तर हरेक गुनासोकर्ताहरूको प्रति यो कुरा लागू हुँदैन, वास्तविक पीडितसँग हामी सधैँ साथमा छौँ, रविले लेखेका छन्। असावधानीका कारण छुट्न गएका कोही पीडितहरूको वास्तविकता उजागर गरिदिने र सही नियत राखी यो विषय उठाउने मिडिया र आम सर्वसाधारणप्रति आभार व्यक्त गर्दछु, छुटेका ती सबैलाई साथ र सहयोग निरन्तर गर्नेछौँ, रविले थपेका छन्। कोभिड महामारी नियन्त्रणमा आएपछि मात्रै जनमैत्री अस्पतालसँगको सल्लाहमा आधिकारिक रूपमा पत्र नै लेखेर अलग्गिएका हौँ,
हामीले विपत्तिमा आफ्नो जिम्मेवार भूमिका निभाएका हौँ। यो हाम्रो सेवा हो, पेसा होइन। भइपरि आए हामी सदैव साथमा छौँ भन्ने कुरा लेखेरै दिएका छौँ। आजसम्म पनि सहयोग र समन्वय गर्ने काम छोडेका छैनौँ, रविले लेखेका छन्। रवि थप्छन्, हामीले यो कार्य गर्न कसैलाई एक पैसा मागेका छैनौँ। मनकारी मानिसहरूको निरन्तरको अनुरोधमा सबै हिसाब पारदर्शी राखेर पीडित समक्ष पुर्याउने कामको समन्वय मात्र गरेका हौँ। त्यसको पनि सम्पूर्ण विवरण आम नागरिक, समाज कल्याण परिषद, सहयोग व्यक्ति एवं संस्थालाई समयमै जानकारी गराउँछौँ। हामीले आफ्नो कामको जनलेखा परीक्षण मात्र होइन, तोकिएको समयभित्र वास्तविक लेखा परीक्षण नै गराउँदै आएका छौँ। रवि छमा लेख्छन्, अझै पनि कोही विपन्न बिरामीमाथि जनमैत्री अस्पतालले अन्याय गरेको रहेछ भने तपाईँको पैसा र क्षतिपूर्ति ब्याजसहित तिराउन कटिबद्ध छु। गर्न सकिनछु भने जीवनमा टिभीमा अनुहार देखाउँदिन, ढुक्काउनुहोस्, रविले लेखेका छन्। यसका लागि तपाईँलाई तमासा बनाउनेहरूलाई होइन, सोझै मलाई भेट्नुहोला। बालुवाटारमा अफिस छ, इच्छुक धेरैसँग सजिलै सधैँ भेट हुन्छ। सार्वजनिक मान्छे हुँ, कसैले हरायो भन्दैमा हराउँछु र एकाध बेसुरे बाजा नसुन्नुहोस्, ब्यान्ड नै बजाउन चाँडै आउँदैछु, रविले भनेका छन्। रवि थप्छन्, पछिल्लो समय एकपछि अर्को घटनामा यो समाजका केही काम गरिरहेकाहरू आलोचित छन्। केही असल छन्, केही खराब छन्। केही असल भएको नाटक गर्न माहिर छन्, केही साफ नियत हुँदाहुँदै पनि कमजोरीका कारण आलोचित हुन बाध्य छन्। तर सबैलाई एउटै बास्केटमा हाल्ने काम ठिक होइन। स्पष्टसँग भन्नुपर्दा कुनै खराब व्यक्तिको खराब कर्मको भार हाम्रो निर्दोष टाउकोले बोक्दैन। जसको हो उसैले बोक्छ, उसैलाई भन्नुहोस् हाम्रो कान नखानुहोस्। रविले अर्को बुदामा थप स्पष्ट पार्दै भनेका छन्, हरेक क्रियाकलाप चुस्त दुरुस्त राखेका छौँ। यो देशमा सञ्चालित कुनै पनि संस्थाभन्दा हाम्रो फाउन्डेसन कुनै पनि रूपमा कुनै पनि एङ्गलबाट कमजोर, निकम्मा, नियत र कानुनको दायराभन्दा बाहिर रहेको पाइएमा जस्तो सुकै सजाय भोग्न तयार छु। यो मेरो आग्रह होइन, चुनौती हो। हरेक हिसाब र हरेक गतिविधि प्रष्टसँग राखेका छौँ। आवश्यकता अनुसार समयमा अपडेट पनि गर्छौँ, रविले भनेका छन्। रवि 9 नम्बर बुदामा लेख्छन्, म र मेरो टिमले यी कामहरू कसैको कर लगाएर गरेका होइनौँ, आफ्नै रहर र इच्छाले गरेका हौँ। यसमा शङ्का गर्ने, प्रश्न गर्ने मात्र होइन, पत्यार लागे नलागे साफ गाली गर्न समेत पाइन्छ। विरोधको आवाज सुन्न नसक्ने मान्छे होइन म। अझै भन्नुपर्दा जीवनमा प्रगति गर्न उल्लेख्य मात्रामा टप क्वालिटीका विरोधीहरूको आवश्यकता पर्दछ, तर ताइन तुइका विरोध र आलोचनाको पनि जवाब दिन चाहिँ झ्याउ लाग्छ, टाइम पनि हुँदैन। मैले आजसम्म सामाजिक सञ्जालमा कसैलाई ब्लक गरेको पनि छैन। तल्लोभन्दा तल्लो स्तरको गाली गलौज गर्नेहरूलाई पनि ब्लक गरेको छैन। अझ यसो भनौँ, अन्य अफेन्सिभ सामग्री राख्नेहरू बाहेक मलाई गाली गर्नेका कारण कसैलाई ब्लक गरेको छैन, गर्दिन पनि, रविले भनेका छन्। रवि 10 नम्बर बुदामा लेख्छन्, आफूले गरेको कामको सकेसम्म कम प्रचार गर्ने मेरो उद्देश्य रहन्छ। देशमा जतिसुकै विपत्ति आइपरे पनि सकेसम्म सबैभन्दा अगाडि पहिला पुग्ने प्रयास गर्छु। हल्ला नगर्नु विचार थियो, तर बेकामे हल्लाले ज्यादै डिस्टर्ब गरेकाले हाम्रो प्रत्येक दिन कहाँ कहाँ सक्रिय छ भन्ने हल्का जानकारी केही केही दिनमा तल सार्वजनिक गरिरहेको हुन्छु, तस्बिरहरू हालिरहेको हुन्छु, रविले भनेका छन्। रवि थप्छन्, निरन्तर हाम्रो समन्वयमा सहयोग प्राप्त गरेका आम सर्वसाधारणको इन्टरभ्यू मात्र राख्ने हो भने धेरै च्यानललाई 2-4 वर्षलाई पुग्ने कन्टेन्ट बन्छन्। हामीले त्यस्तो प्रचार गर्न चाहँदैनौँ, चाहन्नौँ। खैर, कोही बात छैन, तपाईँ 2-4 जना मान्छे कमजोरी खोज्दै गाली गर्नुहोस्। हामी हजारौँको सेवा गरेर आफ्नो शिरमाथि आशीर्वाद थाप्छौँ। को कहाँ पुग्दो रहेछ, कुनै दिन कुनै मोडमा भेटिए समीक्षा गरौँला। यसबाहेक पछि लाग्ने हरेक .com जवाब दिन भ्याउँदिन, बरु बेस्कन गाली खान्छु, रविले भनेका छन्। रविले अन्तिम बुदामा लेखेका छन्, पाइला पाइलामा अपमानित गर्न र सिद्ध्याउन कसैले निर्देशन तलब थापेर साबुन पानी र सेनिटाइजर दलेरै पछि लागिरहनु भएकाहरू र उहाँहरूलाई त्यसो गर्न अराउनेहरूलाई मेरो अन्तिम जानकारी, जुम गरेर हेर्नुहोला। जुन दिनसम्म मानिस निष्ठा र इमान छोड्दैन, त्यस दिनसम्म जसले लाख प्रयास गरे पनि ढल्दैन, हल्लिन्न। इमान छोडेको दिन कसैको केही गर्नै पर्दैन, आफै ढल्छ,
आफै सकिन्छ। आफ्नो समय र शक्ति म बबुरोमाथि समय खर्च नगर्नुहोस्। महोदय, यो देशमा धेरै मुद्दा छन्, एकपटक आफ्नो माइक र क्यामेरा सही दिशामा तेर्स्याएर त हेर्नुहोस्। म समस्त दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो उही बाचा फेरि दोहोऱ्याउँछु कि यो जीवनमा आफ्नो इमानको अडानमा डेक चलेको छैन। डेक कविले लेखेका छन्। म यो जीवनमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई उही बाचा दोहोऱ्याउँछु कि आफ्नो इमानको अडानबाट डेक चलेको छैन, डेक चल्दिन। हो, धेरैलाई सहयोग गर्दा समेटता असावधानी बस केही छुटे होलान्, कसैको कमी कमजोरी र गल्ती कोही अन्यायमा परे होलान्, तर नियत खराब छैन। यी विषयमा अब केही वर्षसम्मका लागि यही पोस्टबाट काम चलाइदिनुहोला। धन्यवाद। उफ, कति लामो भएछ, रविले लेखेका छन्। रविले आफ्नो स्टाटससँगै अन्य विभिन्न सहयोग गरेका सहयोगी मनहरूका तस्बिर समेत सार्वजनिक गरेका छन्। यति बेला रवि लामिछाने जनमैत्री अस्पतालसँगको सहकार्य टुङ्ग्याएर ग्यालेक्सी फोके मार्फत आम जनतामाझ आउने प्रयास गरिरहेका छन्। रविको यो स्टाटसबाट धेरैलाई प्रष्ट भएको छ। उनका शुभचिन्तकहरूको चाहना पनि रविले कहिले स्टाटस लेख्ने लेख्छन् भन्ने थियो। रवि लामिछाने अब तत्कालै टेलिभिजनमा देख्न सकिने सङ्केत पनि उनले गरेका छन्।